भारतमा नेपाली फिल्म लाग्दैछ पहिलोपटक अनि हिन्दी भाषामा डब गरेर प्रेम गीत 3 दाइले पनि पक्कै सुन्नुभयो होला यो र दाइलाई पनि यो फिल्म एक्चुअली अफर गएको थियो होइन दाइले पनि धेरै समय कुरा गर्नुभएको थियो के भन्नु दाइ प्रेम गीतको त्यो सफलता अनि कहिलेकाहीँ आफू हो त्यो फिल्म मैले नै खेल्न पर्ने रहेछ कि जस्तो लाग्छ लाग्दैन दाइ त्यस्तो त्यस्तो दिमागमा आउँछ होला होइन मैले त्यसमा नखेलेकोमा मलाई कुनै गुनासो छैन तर रमाइलो के छ भने त्यो चलचित्र चाहिँ नि असाध्यै राम्रो भनेको छ मैले त्यसको टिजर हेर्ने मौका पनि पाएँ नेपाली भर्सनको टिजर पनि मैले हेरिसकेको छु र हिन्दी भर्सनको टिजर पनि मैले हेरिसकेको छु अन्य भारतीय चलचित्रमा नभएका पक्षहरू त्यसमा छन् होइन एउटा नेपालको परिवेश त्यो पनि एउटा विशेष खालको परिवेश चाहिँ त्यसमा समेटिएको छ त्यस कारण हेर्ने दर्शकहरूलाई त्यो एङ्गलबाट राम्रो लाग्छ जस्तो लाग्छ है मलाई बाबु त हुन्छु तर म बा आमाको बाबु चाहिँ नि हुन्छु होइन छोराछोरीको बाबु चाहिँ नि हुँदैन बाबु हुने उमेर हो मेरो हेर्नुहोस् न तपाईँ के हो अलिकति अँध्यारो भयो लाइट कम भयो भनेर तपाईँले यो भन्नुभयो क्या मलाई तलबाट मासे पनि हेर्नुहोस् त सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी ओके दर्शकवृन्द यति बेला हामीसँग महानायक राजेश हमाल हुनुहुन्छ हामी इन्टर फाउन्डेसनले आयोजना गरिरहेको मेरो डान्स कप र मेरो भोइस कपको यो नेपालको अन्तिम सुटिङमा छौँ आज मेरो डान्स कपको सुटिङ भइरहेको छ र राजेश हमाल आजको प्रमुख अतिथि अझ भनौँ आजको अतिथि भएर यो कार्यक्रममा आउनु भएको छ तपाईँले यो सोमा हेर्न सक्नुहुन्छ यति बेला मसँग राजेश हमाल हुनुहुन्छ दाईको हे इन्ट्री पनि हामीले हेरिसकेका छौँ दाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा तपाईँलाई थ्याङ्क्यु धन्यवाद तपाईँहरूलाई दाई इन्टर फाउन्डेसनले यो प्रोग्राम गरिरहेछ विगत 2 महिनादेखि नेपाल आएर होइन तपाईँले केही पर्फर्मेन्सहरू हेर्नुभयो कस्तो लाग्यो समग्रमा कस्तो पाउनुभयो विशेष गरी अमेरिका र क्यानाडामा बस्नुभएका नेपाली भाषी प्रतिभाहरूले आफ्नो पर्फर्मेन्स गरिरहनु भएको छ अनि मलाई विशेष गरिकन खुसी किन लाग्यो भने मेरो डान्स सिजन 2 चाहिँ म अमेरिकामा जाने मौका पाएको थिएँ र हेर्ने मौका पाएको थिएँ र उहाँहरूले चाहिँ असाध्यै त्यहाँ बसेर चाहिँ नि आफ्नो नेपाली कला संस्कृतिलाई जोगाइराख्नको लागि चाहिँ यस्तो किसिमको कार्यक्रम आयोजना गर्नुभयो र आज खुसी किन लागिरहेको छ भने उहाँहरूले चाहिँ नि सेमी फाइनलसम्म नेपालमै गर्ने जुन निर्णय गर्नुभयो र त्यहाँका जति पनि भनौँ न भाइ बहिनीहरू जो प्रतिभाशाली हुनुहुन्छ उहाँहरूलाई यहीँ लिएर आएर सेमी फाइनलसम्म चाहिँ नि नेपालमै आफ्नै भूमिमा चाहिँ उहाँहरूले यो कम्पिटिसन राख्नुभयो त्यसले चाहिँ म अत्यन्त नै खुसी छु र मलाई खुसी लागिरहेको छ कि यो डान्स मेरो डान्स सिजन 4 आज यो सेमी फाइनल हो यसको चाहिँ नि भनौँ न यो हिसाबले आतिथ्य ग्रहण गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ एकजना भाइ हुनुहुन्छ 3 बहिनीहरू हुनुहुन्छ उहाँहरूले असाध्यै राम्रो चाहिँ नि पर्फर्मेन्स दिनुभएको छ आफ्नै माटोलाई पुकार्नु भएको छ र विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि आफ्नो संस्कृतिको महत्त्वबारेमा चाहिँ सन्देश प्रवाह गर्नुभएको छ आफ्नो कला आफ्नो संस्कृतिसँग चाहिँ नि जहाँ बसे तापनि व्यक्तिहरू चाहिँ जोडिरहनुपर्छ त्योसँग गाँसिरहनुपर्छ भन्ने सन्देश दिनुभएको छ सो इट्स रियली नाइस यसको उद्देश्य पनि राम्रो छ र मनोरञ्जन त हुने नै भयो दाई अरू रियालिटी सोमा पनि कहिलेकाहीँ दाईलाई हामी देख्न पाउँछौँ दाई पुग्नुहुन्छ विशेष गेस्ट भएर अरू रियालिटी सो र यो इन्ट्राले गरेको मेरो डान्स कप रियालिटी सोमा दाईलाई केही फरक लाग्यो होइन अब अरू रियालिटी सोमा पनि अब इन्टरटेनको हिसाबले होइन त्यहाँ अब विभिन्न किसिमको प्रतिभा देखाउने हिसाबले जति नै सबैजना सबै उत्कृष्ट नै हुन्छ होइन किनकि सबै प्रतिभाशाली आउनुहुन्छ सबैले आफ्नो कलाहरू देखाउनुहुन्छ तर यसको अलिकति विशेषता के छ भने अघि मैले भने जस्तो यसमा एउटा भावना गाँसेको छ नेपालीहरूको भावना गाँसेको छ विशेष गरिकन देश विदेशमा बस्नुहुने नेपालीहरू जो आफ्नो मातृभूमि आफ्नो कला संस्कृतिबाट टाढा हुनुहुन्छ किनकि भाइ बहिनीहरू कतिपय त अब उतै जन्मेको पनि हुनसक्छ उतैको संस्कृतिलाई अझ नजिकसँग बुझेको हुनसक्छ उतैको भाषालाई अझ नजिकसँग बुझेको हुनसक्छ अब त्यस्तो किसिमको भाइ बहिनीहरूलाई पनि आफ्नो पुर्खाको क्षेत्र के हो आफ्नो पुर्खाको कला के हो र पुर्खाको कला भन्नाले उहाँहरूको पनि कला हो त्योसँग चाहिँ गाँसिनुपर्छ भन्ने जुन एउटा भावना बोकेको छ मलाई लाग्छ देश विदेश जहाँ पनि जो नेपालीहरू बस्नुहुन्छ र विशेष गरिकन अहिले 20-25 वर्ष यता त नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ संसारभरि छरिनु भएको छ र उहाँहरूको चाहिँ दोस्रो पुस्ताहरू पनि त्यही जन्मिने हुर्किने क्रम भइरहेको छ र उहाँहरूलाई चाहिँ आफ्नो कला संस्कृतिसँग चाहिँ जोड्ने काम गरेको छ त्यस कारण यसमा चाहिँ एउटा विशेष
नेपालीपनको भावना चाहिँ छ र जस्तो कतिपय पर्फर्मेन्सहरुमा चाहिँ अलिकति हामी नेपाली हौ तर पनि नेपाली भन्न नपाएकोमा पीडा छ भन्ने खालको पर्फर्मेन्स पनि हामीले हेर्न पायौ हेरिरा छौ अगाडिको भागहरुमा पनि हैन दाइलाई के लाग्छ उहाँहरुले चाहिँ विशेष गरी उहाँहरु अमेरिका जानुभयो तर उहाँहरुमा अझै पनि त्यो नेपाली मन नेपालीपन छ र नेपाली भन्न नपाएकोमा पीडा छ कसरी यसलाई सम्बोधन गर्न सकिला दाइलाई के त्यस्तो हैन त्यसमा धेरै चित्त दुखाउनु पनि पर्दैन किनकि यदि व्यक्ति नेपाली हो भने त्यो नेपालीपन र त्यो पहिचान त व्यक्तिले नै बोकेको हुन्छ त्यसलाई आधिकारिक पहिचान लिइराख्नु पनि पर्दैन किनकि यदि तपाईँ अन्य अरू भूमिमा बस्नुहुन्छ अन्य अरू भूमिमा जन्मिनुभयो या अन्य अरू भूमिकै नागरिकता लिनुभयो या पासपोर्ट लिनुभयो भने पनि तपाईँको नेपालीपनको पहिचान त तपाईँ स्वयंले बोकिरहनु भएको छ नि त्यसैले यसमा धेरै चित्त नदुखाउनुहोस् भन्छु म किनकि विभिन्न किसिमको प्राविधिक आफ्नै किसिमको प्राविधिक समस्याहरू हुन्छ होला तर एकचोटिको नेपाली सदियोंको नेपाली जन्मभरिको नेपाली नै रहन्छ र हरेक नेपालीले आफ्नो नेपालीपनलाई जोगाइराख्ने चाहिँ नि आफ्नो कला आफ्नो संस्कृति आफ्नो मातृभूमिको पहिचानलाई चाहिँ विदेशमा भए पनि त्यसलाई प्रवाह गरिरहने सन्देश दिइरहने त्यही नै त हो नि नेपालीपन यदि त्यो व्यक्तिले गर्नुभएको छ भने त उहाँलाई कुनै पनि कागजको खोस्टाको आवश्यकता पर्दैन कुनै पनि आधिकारिक ठाउँबाट चाहिँ आए त नेपाली होस् भनिदिनु पनि पर्दैन किनकि आत्मादेखि मान्छे नेपाली हो भावनामा मान्छे नेपाली हो नि ऊ सच्चा नेपाली हो तपाईँले मभन्दा पनि राम्रो डान्स गर्नु देख्नु भएको छ नेपालमा कोही अनि जति पनि कोरियोग्राफर हुनुहुन्छ नि सबलाई मैले सिकाउँछु मैले प्रशिक्षण दिन्छु होइन दिलीप रायमा जी आउनु भएको थियो डान्सै गर्न सक्नुहुन्न त्यसपछि मैले उहाँलाई एक दिन बोलाएँ त्यो बेलामा त म चलचित्रमा असाध्यै व्यस्त हुन्थेँ त्यो चलचित्रको सुटिङबाट फुर्सद निकालेर दिलीपजीलाई दुई दिन मैले डान्स सिकाएँ तर कहिले कहिले भनिन्छ नि कहिले कहिले चाहिँ नि गुरुभन्दा चेला चाहिँ अगाडि निस्किँदो रहेछ क्या त्यस कारण त्यही हो तर मेरो डान्स कस्तो छ भने तपाईँले डान्सको बारेमा सोधिहाल्नु भयो होइन म एकदमै स्टेजमा हरेक शब्द हरेक लयमा चाहिँ नि आफ्नो जिउ डाल बङ्गाएर उ गरेर चाहिँ नि म डान्स गर्ने व्यक्ति अहिलेसम्म त छैन तर सङ्गीतलाई इन्जोय गरेर बोललाई इन्जोय गरेर त्यो भावनामा चाहिँ नि एकदमै मस्त भएर चाहिँ नि आफ्नो तरिकाले नाच्छु र त्यसो गर्दाखेरि के हुँदो रहेछ भने हेर्ने व्यक्तिलाई पनि मजा आउँदो रहेछ कि होइन यदि व्यक्तिले आफ्नै तरिकाले त्यो सङ्गीतलाई एकदमै आत्मसात गरेर एकदमै रमाएर उसले आफ्नो चाहिँ नि जसरी हुन्छ आफ्नो मुभमेन्ट गर्यो भने हेर्ने व्यक्तिलाई पनि मजा आउँछ त्यस कारण मेरो मुभमेन्ट त राजेश सरको हे भन्ने डायलग चाहिँ एकदम हिट छ होइन त्यसो गर्दा तपाईँको डान्स स्टेप पनि एउटा एकदम हिट छ कि जुन यस्तो यस्तो गर्नुहुन्छ नि जुन चाहिँ सिआइडी छ नि बलिउडको सिरियल त्योसँग चाहिँ हजुरको डान्स हेरेर चाहिँ त्यो कपी गरेको भनेर भन्नुहुन्छ कि धेरैले कपी गरेको छ नि होइन के गर्नु देश विदेश सबैजना भ्याउँदिनँ म होइन नत्र यिनीहरूलाई चाहिँ कपिराइट नियम लगाउनु पर्ने हुन्छ धेरैले गर्नुभएको थियो अब यतिका फिल्डहरू छ कहाँ कहाँ पुग्ने कहाँ कहाँ भ्याउने होइन दाइले डान्स गर्दा नै फेवताल बनेको भन्छ होइन एउटा जोक छ ए त्यो त हो तर कसरी बनायो भने अब पहिला म डान्स गर्न गएँ होइन मजाले डान्स गरेँ नि त्यसलाई भन्थ्यो नि त एकदम आत्मसात्का साथ डान्स गर्छु जोसमा डान्स गर्छु म त खाल्टो जाने परेछ कालान्तरमा अब पोखरामा त अत्याधिक पानी पर्छ नि त कालान्तर कालान्तरमा गएर अत्याधिक पानी पर्दा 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 त्यो खाल्टोमा पानीले भरेछ भरेर ठिकै आजकल फेवातालको नाममा परिचित छ मान्छेहरू ढुङ्गा खेल्नु जानुहुन्छ रमाउनुहुन्छ मलाई नबिर्सिनु होला त्यो बेलामा अलिकति अब यो डान्समा त अलिकति बाहिर भर्खरमा तपाईँको एकदमै नजिकको साथी भुवन केसी विकास बोर्डको अध्यक्ष हुनुभएको छ तपाईँले थाहा पाउनु भएको होला के भन्न चाहनुहुन्छ भुवन दाइलाई भुवनजीले एउटा नयाँ जिम्मेवारी वहन गर्नुभएको छ होइन उहाँ अब कला क्षेत्रमा यतिका वर्ष लागेको व्यक्ति कला क्षेत्रमै चाहिँ आफूलाई समर्पित पनि गर्नुभयो र उहाँको सँग कुराकानी गर्दाखेरि अन्तर्वार्तामा पनि भन्नुहुन्छ मैले बुझेको यही हो नेपाली चलचित्र कला भन्ने अब त्यसलाई एउटा किसिमको चाहिँ नि नेतृत्व दिने त्यसलाई एउटा किसिमको दिशा दिने उहाँको अवधिमा जिम्मेवारी चाहिँ नि उहाँसँग छ त्यस कारण उहाँलाई म यही नै भन्छु आफ्नो जिम्मेवारी चाहिँ नि राम्रोसँग वहन गर्नुहोला र तपाईँको कार्यकालमा चाहिँ नि नेपाली चलचित्र क्षेत्रले नेपाली चलचित्र उद्योगले कलाकारहरूले चाहिँ नि केही न केही उपलब्धि हासिल गरेको चाहिँ महसुस गर्नु
तै अर्को उपलब्धि यति बेला नेपाली फिल्ममा सर्वाधिक चर्चामा छ त्यो भनेको चाहिँ भारतमा नेपाली फिल्म लाग्दैछ पहिलो पटक अनि हिन्दी भाषामा डब गरेर प्रेम गीत 3 दाइले पनि पक्कै सुन्नु भयो होला यो र दाइलाई पनि यो फिल्म एक्चुअली अफर गएको थियो होइन दाइले पनि धेरै समय कुरा गर्नुभएको थियो के भन्नु दाइ प्रेम गीतको त्यो सफलता अनि कहिलेकाहीँ आफू हो त्यो फिल्म मैले नै खेल्न पर्ने रहेछ कि जस्तो लाग्छ लाग्दैन दाइ त्यस्तो त्यस्तो दिमागमा आउँछ होइन मैले त्यसमा नखेलेकोमा मलाई कुनै गुनासो छैन तर रमाइलो के छ भने त्यो चलचित्र चाहिँ असाध्यै राम्रो बनेको छ मैले त्यसको टिजर हेर्ने मौका पनि पाएँ नेपाली भर्सनको टिजर पनि मैले हेरिसकेको छु र हिन्दी भर्सनको टिजर पनि मैले हेरिसकेको छु र जुन किसिमले त्यो चलचित्रलाई प्रस्तुत गरिएको छ टिजर हेर्दाखेरि चाहिँ नि त्यसको टेक्निकल पक्ष त्यसको कथावस्तु त्यसको प्रस्तुति त्यसमा चाहिँ नि एक किसिमको भनौँ न चरित्रहरूले बोकेको आवरण चाहिँ नि विशेष छ त्यसैले मलाई लाग्छ कि अब भारतमा अब हिन्दी भाषामा यो डब भएर जाँदाखेरि भारतवासीहरूले चाहिँ यसबाट केही न केही एउटा नयाँ चाहिँ पाउनुहुन्छ कि एकदमै उहाँहरूको जस्तो चलचित्रको खर्चिलोपन नभए तापनि यसमा युनिकनेस के छ त भने अन्य भारतीय चलचित्रमा नभएका पक्षहरू त यसमा छन् नि त होइन एउटा नेपालको परिवेश त्यो पनि एउटा विशेष खालको परिवेश चाहिँ त्यसमा समेटिएको छ त्यस कारण हेर्ने दर्शकहरूलाई त्यो एङ्गलबाट राम्रो लाग्छ जस्तो लाग्छ है मलाई यही कुरा जोडिरहँदाखेरि दाइ जस्तो समाचारहरू खुबै आए राजेश दाईले चाहिँ फिल्ममा विशेष गरी तपाईँलाई चाहिँ हिरोको बाबा वा पिता भएर अफर गरेका फिल्महरू गर्नु भएन दाइ अहिले नै म फिल्ममा बाबु भएर खेल्दिनँ भनेर अफर अस्वीकार गर्नुभयो म एकदम महँगो रकम दिँदा पनि भन्ने खालको समाचारहरू पनि आइरहेछ दाइ यसमा दाइको केही टिप्पणी बाबु त हुन्छु तर म बाबा आमाको बाबु चाहिँ नि हुन्छु होइन छोराछोरीको बाबु चाहिँ नि हुँदैन यो बाबु हुने उमेर हो मेरो हेर्नुहोस् न तपाईँ के हो यो अलिकति अँध्यारो भयो लाइट कम भयो भनेर तपाईँले भन्नुभयो क्या मलाई तलबाट माइस पनि हेर्नुहोस् त हो दाइ त्यो भाउ हुने हो मेरो भने त्यो कुरा सत्य हो दाइ त्यो कुरा सत्य हो अहिले नै दाइ पिताको भूमिकामा खेल्न चाहनुहुन्न फिल्ममा होइन भूमिका कलाकारको लागि भूमिका यो त्यो भन्दा पनि यदि भूमिका राम्रो छ सशक्त छ त्यो चाहिँ सेन्ट्रल क्यारेक्टर छ त्यसले चलचित्रमा चाहिँ एउटा गहन भूमिका चाहिँ निर्वाह गर्ने मौका पाएको छ भने त कलाकारले त जुन भूमिका पनि गर्छ नि तर त्यसको सशक्तता त हुनु पऱ्यो नि होइन त्यही नै हो मुख्य त त्यो हो ओके लास्टमा दाइ अब यो इन्ट्राले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स पनि गर्दैछ यो विशेष गरी क्यानाडा र अमेरिकामा भएका नेपाली भाषीहरूको लागि गरिएको थियो यसो अब विश्वभर रहनुभएका नेपालीहरूको लागि यो एउटा सो आउँदैछ दाइ लास्टमा केही भन्न चाहनुहुन्छ त्यसको बारेमा होइन म त अब इन्ट्रा फाउन्डेसनलाई होइन विशेष गरी किन हाम्रो दिल्ली अधिकारी जेर उहाँको टिमलाई किनकि उहाँको निमन्त्रणामा म गएको थिएँ उहाँ सिजन 3 थियो क्यारी डान्सको त्यो हेर्न गएको थिएँ र जुन उद्देश्यका साथ उहाँहरूले यो कार्यक्रम गर्नुभएको छ त्यो असाध्यै नेक छ सराहनीय छ अब र अहिले उहाँहरूले नर्थ अमेरिकामा बस्नुहुने नेपाली भाषीहरूलाई चाहिँ नि समावेश गर्नुभयो र अर्को चरण त त्यही नै हो अर्को चरण त अब अझ बृहत् भएर चाहिँ संसारभरि बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू किनकि मैले अघि भने जस्तै विशेष 20-25 वर्षमा त धेरै नेपालीहरू चाहिँ नि संसारभरि छरिएर बस्नु भएको छ उहाँहरूको बच्चाहरू त्यहीँ हुर्किनु भएको छ उहाँहरूलाई यस्तो किसिमको कार्यक्रमको खाँचो पनि छ त्यस कारण असाध्यै राम्रो उद्देश्यका साथ उहाँहरू अगाडि बढ्नु भएको छ हरेक चरणको लागि म उहाँहरूलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु हस् थ्याङ्क्यु दाई हामीलाई समय दिनुभयो र दाईको सुटिङ अझ जारी छ यहाँ थ्याङ्क यू र दाईलाई हामीले सधैँ यस्तै जवान हेर्न पाइयोस् सरलाई मैले अर्को क्वेसन प्रदीप खड्का सरको प्रकाश मुभी हेर्ने एक्साइटेड हुनुहुन्छ कि प्रेम गीत 3 प्रश्नमा हरेक फिल्म हेर्न उत्साहित छु नि र उहाँलाई म बधाई पनि दिन चाहन्छु किनकि मलाई पनि मेरो जब म एकदमै चलचित्र मेरो प्रदर्शन भइरहन्थ्यो मलाई सबैभन्दा खुसी के लाग्थ्यो भने दुई तिनवटा चलचित्र प्रदर्शन हुँदा हरेक चलचित्रमा अलिक भिन्दा भिन्दै भूमिका भएका आयो भने सधैँ रमाइलो लाग्थ्यो कि उहाँले चाहिँ अहिले त्यही मौका पाउनु भएको छ दुईवटा चलचित्र उहाँहरूको आउनु आएको छ नितान्त बेग्लै भूमिकामा हुनुहुन्छ त्यस कारण उहाँलाई शुभकामना दिन चाहन्छु बेस्ट अफ लक हस् थ्याङ्क यू थ्याङ्क यू सो मच सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी